हेलो नमस्कार हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। हामी सदा चाहिँ फेरि पनि एउटा अंग्रेजीको टपिक लिएर आएका छौं। हाम्रो टपिक छ प्रोनाउन र हामीले प्रोनाउन गत हप्ता पनि कुरा गरेका थियौं। प्रोनाउनका नेपालीमा शब्दको अर्थ के हुन्छ भनेर हामी जानकारी राख्यौं र टाइप्स अफ प्रोनाउन पनि हामीले कुरा गर्यौं। आज भने हामी प्रोनाउनका विभिन्न टाइप्सहरूलाई लिएर त्यसका वाक्य कसरी बनाउन सक्छौं त त्यो स्ट्रक्चर त्यो फर्म लिएर हामी आएका छौं। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरिदिनुस् ताकि हामी यस्तै हजुरहरूलाई चाहिने उपयोगी भिडियो लिएर उपस्थित हुनेछौं। अब हामी टाइप्स अफ प्रोनाउन त हामीलाई थाहा पाइसक्यौं। अब हामीले यसलाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्ने भनेर सुरुमा चाहिँ सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउन दुईटा प्रोनाउनलाई लिएका छौं र सब्जेक्ट प्रोनाउनमा भएका 7 वटा शब्दहरू छन् आई, वी, यु, ही, सी, इट र दे है। र सुरुमा हामीले चाहिँ त्यो सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउनलाई पिपुल अथवा चाहिँ मानिसहरुमा चाहिँ प्रयोग गरेर देखाउँछौं है। र अब हामीले सब्जेक्ट प्रोनाउन भन्ने बित्तिकै सब्जेक्ट भनेको के त? सब्जेक्ट भनेको अ नाउन अर प्रोनाउन दैट परफर्म्स द एक्सन अफ द वर्ब है। कुनै पनि क्रिया अथवा कुनै पनि वर्बको कार्यलाई जनाउने अथवा कार्य गर्ने चाहिँ कसले गर्छ त? कि नाउनले गर्छ कि प्रोनाउनले गर्छ? त्यसलाई नै हामी सब्जेक्ट भन्छौं। र त्यो नाउन र प्रोनाउनले गर्ने एक्सनले ल्याएको चाहिँ असर त्यसलाई चाहिँ हामी अब्जेक्ट भन्छौं। र सब्जेक्ट प्रोनाउनमा सब्जेक्ट जहिले पनि अगाडिपट्टि प्रयोग हुन्छ। वाक्यको सुरुमा चाहिँ सब्जेक्ट लिएर हामी वाक्यलाई सुरु गर्न सक्छौं भने अब्जेक्टमा चाहिँ हामी अन्त्यमा राखेर वाक्य टुङ्गाउन सक्छौं है। र उदाहरण यस प्रकार छन्। आई हेल्प मोहन, म मोहनलाई सघाउँछु। आई अगाडि आयो कि आएन? आई त अगाडि आयो र यसलाई हामी सब्जेक्ट प्रोनाउनको रूपमा प्रयोग गर्न सक्छौं। र अब त्यस्तै गरी अब्जेक्टमा के छ? मोहन हेल्प्स मी, मोहनले मलाई सघाउँछ है। अब मी अथवा अर्थात् मलाई भनेर अब्जेक्ट प्रोनाउनमा हामीले लिन सक्यौं। र त्यस पश्चात हामीले अर्को उदाहरण छ वी केयर प्यारेन्ट्स, हामी अभिभावकलाई ख्याल गर्छौं है। र प्यारेन्ट्स केयर अस भनेर आयो हामीलाई, अभिभावकले हामीलाई ख्याल गर्नुहुन्छ भनेर हामी अब्जेक्ट प्रोनाउनमा वाक्यमा परिणत गर्न सक्यौं। त्यस पश्चात अर्को उदाहरण छ यु इन्भाइट विनोद, तिमी विनोदलाई निमन्त्रणा गर्छौ है। अनि अर्को के छ? विनोद इन्भाइट्स यु, विनोदले तिमीलाई निमन्त्रणा गर्छ। हेर्नुस् त यु दुवैतिर छ तर हामीले एउटा तिमी भनेर अगाडि आयो भने तिमीलाई भनेर हामी अन्त्यमा प्रयोग गरेका छौं अंग्रेजी वाक्यमा। त्यसैगरी ही कल्स बिमला, उ बिमलालाई बोलाउँछ। त्यसपछि बिमला कल्स हिम, बिमलाले उसलाई बोलाउँछे। ही भनेर अगाडि आयो अनि हिम भनेर अन्त्यमा आयो है। अब्जेक्ट प्रोनाउन र सब्जेक्ट प्रोनाउनमा यो फरक छ। अब सी मिट्स राम, उनी रामलाई बोलाउँछे। उनी भनेर अगाडि सी आयो। अब राम मिट्स हर, रामले उनलाई भेट्छे। हर भनेको उनलाई र यो अन्त्यमा आएको छ। त्यसैगरी अर्को छ दे टिच स्टुडेन्ट्स, तिनीहरू विद्यार्थीहरूलाई पढाउँछन्। दे भनेर आयो अगाडिपट्टि भने देको अब्जेक्ट प्रोनाउन देम, स्टुडेन्ट्स टिच देम है। विद्यार्थीहरूले तिनीहरूलाई पढाउँछन् भनेर हामीले प्रयोग गर्न सक्ने भयौं है। अब सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउन त हजुरहरूलाई छर्लङ्ग भयो जस्तो लाग्छ। त्यसपश्चात हामी जाउँ अब फेरि सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउन पिपुलमा हामीले प्रयोग गर्यौं। अब भने हामी थिङ्समा कसरी प्रयोग गर्ने अथवा चाहिँ हामी कुनै पनि वस्तुलाई कसरी प्रयोग गर्छौं है त्यो पनि जानकारी राखौं। अब उदाहरणमा फेरि छ सब्जेक्ट प्रोनाउनको इट भनेको यो अथवा त्यो। इट इज माई पेन, यो मेरो कलम हो भनेर हामी वाक्य बनाउन सक्छौं। त्यसैगरी यु क्यान टेक इट, तिमी यसलाई लिन सक्छौ। अब योको अब के भयो? अब्जेक्ट प्रोनाउनमा यसलाई भयो है र हामी अन्त्यमा प्रयोग गर्नु भयौं। र अर्को उदाहरण छ इट इज अ चेयर, यो कुर्सी हो भने ही सिट्स अन इट, उ यसमा बस्छ है। इट हामीले अन्त्यमा प्रयोग गर्यौं भने अर्को इटलाई हामी सब्जेक्ट प्रोनाउनको रूपमा लिएर हेरिहाल्यौं। अब छ दे आर नाइस, हामी सर्टलाई प्रयोग गर्न खोजिरहेको छौं, वस्तुलाई प्रयोग गर्न खोजिरहेका छौं। दे ती राम्रा छन् है, दे आर नाइस। अब यु क्यान वेयर देम, तिमी त्यसलाई लगाउन सक्छौ है। अथवा हामीले चाहिँ यसरी चाहिँ दे र देमको प्रयोग गर्न सक्यौं। हामीले चाहिँ यसलाई त्यसलाई भन्दा पनि ठिकै छ। अब धेरै सर्टहरूलाई चाहिँ जनाउन सक्ने भयो हामीले तिमी तीलाई लगाउन सक्छौ पनि भन्न सक्यौं। अर्को उदाहरण छ आई रिड दिज बुक्स, म यी किताबहरू पढ्छु। अनि अर्को छ यु क्यान रिड देम,
तिमी यी पुस्तकहरू अथवा यी किताबहरू पढ्न सक्छौ भनेर हामी देमलाई प्रयोग गर्यौं अन्त्यमा है। अब अर्को छ सब्जेक्ट प्रनाउन र अब्जेक्ट प्रनाउन पछाडि हामीले प्रयोग गर्ने भनेको अब फेरि तिनीहरूलाई प्रिपोजिसनको रूपमा पनि लिन सक्छौं है। अब हामीले चाहिँ अब्जेक्ट प्रनाउन अन्त्यमा राखेर चाहिँ केही उदाहरणहरू दिएका छौं, त्यो हेरौं। दिस इज अ गिफ्ट फर यु है, यो उपहार तिम्रो लागि हो भनेर हामी अब्जेक्ट प्रनाउनलाई हिम, मी, हर, देमलाई लिएका छौं हैन। त्यो चाहिँ हामीले यहाँ देखिहाल्यौं, यो उपहार तिम्रो लागि हो। तिम्रो लागि भन्नु पर्यो नि फर यु है। अनि रमेश इज लुकिङ एट हर है, रमेश उनलाई हेर्दैछ भनेर भन्नु पर्यो भने एट हर, एट पश्चात हामीले हर राखेर पनि वाक्य प्रयोग गर्यौं। अब अर्को हेरौं, ही वान्ट्स टु प्ले विथ अस। अब विथ अस भनेको चाहिँ हामीसँग हैन, ऊ हामीसँग खेल्न चाहन्छ। वान्ट्स भनेको चाहनु अथवा चाहन्छ, ऊ हामीसँग खेल्न चाहन्छ। वी गिभ फुड टु देम, हामी उनीहरूलाई खाना दिन्छौं। टु देम है, हामीले फर, एट, विथ, टु यिनीहरू प्रयोग गरेर हामी अब्जेक्ट अन्त्यमा राखेर पनि प्रयोग गर्न सक्यौं। यो भनेको थर्डमा हामीले चाहिँ यसको अब्जेक्ट प्रनाउनलाई प्रयोग गर्यौं। अब भने पोसेसिभ एडजेक्टिभ र पोसेसिभ प्रनाउनलाई कसरी प्रयोग गर्ने त? पोसेसिभ एडजेक्टिभमा माई, आवर, योर अनि हिज, हर, इट्स, देयर आएको थियो भने पोसेसिभ प्रनाउनमा माइन, आवर्स, योर्स, हिज, हर्स, इट्स, देयर्स यसरी हामीले प्रयोग कसरी गर्ने वाक्यमा त्यो हेरौं। र पोसेसिभ एडजेक्टिभ र पोसेसिभ प्रनाउनमा हामीले कसको हो भनेर प्रश्न गर्दाखेरि हामीले चाहिँ यी पोसेसिभ एडजेक्टिभ र पोसेसिभ प्रनाउनको प्रयोग गर्नुपर्ने हुन्छ है। हुज, अब यहाँ खाली ठाउँ छ, यसमा चाहिँ हामीले अब्जेक्ट जेसुकै पनि हुन सक्छ है। हुज पेन अथवा हुज कार अथवा हुज मोबाइल जे पनि राख्न सक्छौं। अब इज अथवा आर हामीले लिन सक्छौं। त्यस पछाडि दिस र द्याट अथवा दिज र दोजको प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस पश्चात हामीले अर्को पनि फर्म्याट छ, हुज इज दिस अथवा हुज इज द्याट हामीले सिधै भन्न सक्छौं हुज आर दिज है। आरले चाहिँ दिज लिन्छ भने इजले चाहिँ सिंगुलर दिस अथवा द्याट लिन्छ भने आरले दिज र दोज लिने भए है। त्यस पश्चात हामीले चाहिँ पोसेसिभ एडजेक्टिभ कस्तो बेला प्रयोग गर्छौं? पोसेसिभ एडजेक्टिभ प्लस नाउन हुन्छ, जहिले पनि पोसेसिभ एडजेक्टिभ प्लस नाउनको प्रयोग गर्नुपर्ने हुन्छ भने पोसेसिभ प्रनाउनमा चाहिँ नाउन कहिले पनि प्रयोग हुँदैन, नाउन इज नट युज है। र हामीले पोसेसिभ प्रनाउन चाहिँ प्राय जसो चाहिँ हामीले वाक्यको अन्त्यमा चाहिँ गएर हामीले यसको चाहिँ प्रयोग गर्ने गर्दछौं है। अब उदाहरण हेरेर अझ पनि हामी स्पष्ट पारौं। पोसेसिभ एडजेक्टिभमा छ दिस इज माई बुक। अब हेर्नुहोस् माई प्लस नाउन आएको छ है, यो मेरो पुस्तक हो है भनेर भन्नु पर्यो भने पोसेसिभ एडजेक्टिभको माई प्लस नाउनको प्रयोग गर्नुपर्ने हो। र यतापट्टि दिस बुक इज माइन, यो पुस्तक मेरै हो भनेर चाहिँ भन्न पर्यो भने माइन हामी अन्त्यमा गएर प्रयोग गर्छौं। अब सरस्वती उदाहरणहरू हेरौं। इज द्याट आवर अफिस, के त्यो हाम्रो कार्यालय हो भनेर भन्नु पर्यो आवर प्लस नाउन अफिस हैन। के त्यो हाम्रो कार्यालय हो भनेर प्रयोग गर्नु पर्यो भने इज द्याट आवर अफिस। त्यस पश्चात इज द्याट अफिस आवर्स, के त्यो कार्यालय हाम्रै हो भनेर भन्नु पर्यो भने आवर्सको हामीले प्रयोग गर्नुपर्ने हुन्छ अन्त्यमा है। अनि अर्को उदाहरण छ दिज आर योर क्याट्स, यी तिम्रा बिराला हुन् है। अब अर्को के छ पोसेसिभ प्रनाउनमा दिज क्याट्स आर योर्स, यी बिराला तिम्रै हुन् भन्नु पर्यो भने योर्स आयो। र इज दिस हिज मोबाइल, के यो मोबाइल उसको हो भनेर आयो भने हामीले चाहिँ यसरी वाक्यमा प्रयोग गर्न सक्यौं भयो। हिज प्लस नाउन भने इट्स हिज, यो उसैकै हो है अथवा यो उसकै हो भन्नु पर्यो भने इट्स हिज है। हामीले अन्त्यमा हिजको प्रयोग गर्यौं है। र अब अर्को छ दोज आर हर कपिज, ती उनका कपीहरू हुन् है। अब हामीले यतापट्टि छ दोज कपिज आर हर्स, ती कपीहरू उनका हुन्। अब हामीले उनका राखेका छौं, हामीले यसलाई चाहिँ उनकै भन्न सक्छौं है। दिज कपिज आर हर्स, ती कपीहरू उनकै हुन्। अनि दिस इज देयर होम, यो तिनीहरूको घर हो। देयर होम भनेका छौं भने दिस होम इज देयर्स, यो घर तिनीहरूकै हो भन्नु पर्यो भने हामीले देयर्सलाई अन्तिममा राखेर प्रयोग गरेका छौं। अब हामीले पोसेसिभ एडजेक्टिभ र पोसेसिभ प्रनाउनको बारेमा कुरा गरिहाल्यौं, छलफल गरिहाल्यौं। अब
रिफ्लेक्सिभ प्रनाउन छ अन्त्यमा माई सेल्फ, आवर सेल्फ्स, योर सेल्फ अथवा योर सेल्फ्स, हिम सेल्फ, आवर सेल्फ, इट सेल्फ, देम सेल्फ्स है। अब हामीले यसलाई चाहिँ हामी वाक्यमा कसरी प्रयोग गर्छौँ त्यो हेरिहालौँ। हामीलाई थाहा भइसक्यो आवर सेल्फ्स भन्छौँ है, सेल्फ्स। स्पेलिङ र उच्चारणमा ध्यान दियो। यसमा आवर सेल्फ कहिले पनि हुँदैन। यो चाहिँ प्लुरल नाउन भएको कारणले गर्दा प्लुरल प्रनाउन भएको कारणले गर्दाखेरि हामीले आवर सेल्फ भन्न मिलेन, सेल्फ्स भन्नु पर्यो है। अनि अब फेरि यसमा चाहिँ युको चाहिँ योर सेल्फ र योर सेल्फ्स दुइटै हुन्छ, बोथ आर करेक्ट है। एउटा चाहिँ सिङ्गुलर फर्ममा योर सेल्फ भनिन्छ भने प्लुरल फर्ममा योर सेल्फ्स, र अब अर्को छ देम सेल्फ्स। देम सेल्फ चाहिँ ठिक छ, यो प्लुरल फर्ममा हुन्छ, देम सेल्फ हुँदैन है। अब हामीले यसलाई पनि प्रयोग गर्न सक्छौँ। अब रिफ्लेक्सिभ प्रनाउन भनेको आफै अथवा स्वयं हैन, जे कुरा पनि आफैले गरेको छ भनेर जनाउनु पर्यो भने, अथवा चाहिँ कसले गर्ने हो त्यो गरेको काम गर्ने व्यक्तिलाई चाहिँ जनाउनु पर्यो भने, अथवा त्यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने, अब इम्फेसिस भन्छ है, त्यसलाई चाहिँ जोड दिन पर्यो भने चाहिँ हामी रिफ्लेक्सिभ प्रनाउनको हामीले प्रयोग गर्ने गर्छौँ है। आई वास क्लोथ्स माइसेल्फ, म कपडा आफै धुन्छु है, आफै धुन्छु। आई वास क्लोथ्स मात्र भए पनि वाक्य पुरा हुन्थ्यो। म लुगा धुन्छु भनेर वाक्य चाहिँ पूर्ण विराम दिए पनि हुन्थ्यो हामीले, तर हामीले माइसेल्फको प्रयोग गरेका छौँ। किन? अब म भनेर चाहिँ यसलाई चाहिँ फोकस दिएको, मैले नै धोएको हो भनेर चाहिँ यसलाई चाहिँ जोड दिन खोजेको। आई वास क्लोथ्स माइसेल्फ, म कपडा आफै धुन्छु भनेर चाहिँ यसलाई हामीले प्रयोग गर्छौँ। अर्को उदाहरण हेरौँ, वी प्रिपेयर मिल आवर सेल्फ्स, हामीहरू खाना तयार आफैले गर्छौँ है, ठिक छ। अब यसमा चाहिँ अरूहरूको सहयोग नभइकन अथवा अरूहरूले नपकाइकन हामी आफै तयार गर्छौँ, हामी आफै पकाउँछौँ भनेर चाहिँ आवर सेल्फ्सको प्रयोग गर्यौँ। र त्यस पश्चात यु राइट अ लेटर योर सेल्फ, एकजनाले मात्र भन्यो योर सेल्फ, तिमी चिठी आफैले लेख्छौ, अरूले चिठी लेख्दैन, तिमी आफैले योर सेल्फ लेख्छौ हो। अब अर्को उदाहरण छ, यु राइट अ लेटर योर सेल्फ्स, दुई अथवा धेरै मानिसहरूले पनि प्रयोग गर्न सक्ने भयो योर सेल्फ्स है। तिमीहरू चिठी आफैले लेख्छौ है। यसमा चाहिँ धेरैजना, दुई अथवा धेरै व्यक्तिहरूलाई चाहिँ योर सेल्फको जनायो। अब ही क्यारिज अ लोड हिमसेल्फ, ऊ भारी आफै बोक्छ, ठिक छ। अब हामीले चाहिँ यसरी प्रयोग गर्न सक्यौँ, हिमसेल्फ, आवर सेल्फ होइन, प्रयोग गरेर। अब अर्को छ, सी ट्रिम्स हर नेल्स बाई हर सेल्फ है। सी ट्रिम्स हर नेल्स बाई हर सेल्फ, उनी उनको नङ आफै काट्छिन्। बाई हर सेल्फ भनेको अब उनी चाहिँ आफैले काट्छिन्, यसमा चाहिँ अरूको सहयोग हुँदैन है, बाई हर सेल्फ। अनि अर्को छ उदाहरण, मिलन एन्ड आई बाउट भेजिटेबल्स बाई आवर सेल्फ्स, ठिक छ। मिलन र म तरकारी आफै किन्छौँ, यसमा चाहिँ अरू कसैको सहयोग चाहिँदैन, अथवा हामीहरू आफै गर्छौँ है, काम चाहिँ आफै गर्छौँ भने हामी बाई आवर सेल्फ पनि राखेर वाक्य बनाउन सक्छौँ। डग बाइट्स इट्स टेल इट्स सेल्फ, कुकुर आफ्नो पुच्छर आफै टोक्छ, इट्स सेल्फ। दे आर इन्जोइङ देम सेल्फ, तिनीहरू आफै रमाइरहेका छन् भनेर भन्नु पर्यो भने देम सेल्फ्स है। अब हामीले चाहिँ प्रनाउनको पर्सन वाइज, सब्जेक्ट, अब्जेक्ट, त्यस पछाडि रिफ्लेक्सिभ प्रनाउनलाई हामी सहज रूपमा चाहिँ प्रयोग गरेर वाक्य बनायौँ। र आजको लागि यति नै, हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। यदि हजुरहरूलाई चाहिँ अझै पनि केही प्रश्नहरू छ भने हजुरले कमेन्टमा चाहिँ गएर कमेन्ट गर्न सक्नुहुन्छ, र हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने हजुरहरूले साथी समक्ष सेयर गरिदिनु होला। यदि भिडियो अझ पनि राम्रो लागेको छैन अथवा चाहिँ भिडियो मन परेन भने हजुरले चाहिँ कमेन्टमा गएर चाहिँ नराम्रो कमेन्ट भन्दा पनि कसरी चाहिँ सुधार गर्न सकिन्छ त्यो पनि हजुरले जानकारी गराउन सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। फेरि पनि अर्को भिडियो लिएर हामी हजुर समक्ष उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, नमस्कार।